कृष्ण प्रणाम है। मंगल धर्म प्रकाश मंगल सुंदर साथ है। मंगल धाम उजास मंगल सुंदर साथ है। मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की जय। सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। राज राज बोलो सहारा मिलेगा। राज राज बोलो सहारा मिलेगा। राज राज बोलो सहारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज बोलो सहारा मिलेगा। राज राज बोलो सहारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। सहारा मिलेगा किनारा मिलेगा। सहारा मिलेगा किनारा मिलेगा। किनारा मिलेगा सहारा मिलेगा। किनारा मिलेगा सहारा मिलेगा। राज बोलो सहारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। जय। अंतर्राष्ट्रीय श्री कृष्ण प्रणामी धर्म जागनी महोत्सव 46वां वार्षिक महोत्सव 108 पारायण MRS प्रणामी हॉस्पिटल को शुभ उद्घाटन। विविध कार्यक्रम को साथ में सजीए को यो महामहोत्सव में महोत्सव लाई सफल तुल्याउन को लागी हमी माझा उपस्थित हुनुभएका संत वृंद गुजरात बाटा श्री 108 हल किशोर जी महाराज, श्री दिव्य चैतन्य जी महाराज जामनगर बाटा, हरियाणा बाटा श्री दिव्यानंद जी महाराज, नक्सलबाड़ी निर्माणाधीन मंदिर बाटा श्री शरणानंद जी महाराज, श्री देवराज उपाध्याय जी जो नया एवढा आश्रम को निर्माण में संलग्न हुनुहुन्छ भैरवामा र अरू पनि धेरै जना यहाँ संत गुरुजन उपस्थित हुनुहुन्छ। श्री महेन्द्र महाराज जी र हामी माझ आज विशिष्ट अतिथिको रूपमा सिक्किमबाट आउनुभएका सिक्किम का माननीय मुख्यमंत्री का सल्लाहकार र हामी सबैका अत्यंत प्रिय श्री रोहित राज जी महाराज, साथ में श्री केबी सर हमारा साथ में हुनुहुन्छ, पूर्णिमा जी, सुजाता जी र हाम्रो संपूर्ण कार्यक्रम का अध्यक्ष जी श्री हेम प्रसाद घिमरे जी र आज का मंच संचालक सुगम साधक जी, आशीष देव जी र अरू पनि समस्त धर्म प्रचारक प्रचारिका महानुभाव
यस प्रतिष्ठान को विविध विभाग में संलग्न रहनु भएका समस्त सदस्य वर्ग र यहाँ नेपाल में रहेका विविध संगठन सेवा समिति प्रतिष्ठान बाइजुराज संघ युवा समिति प्राज्ञिक समिति आदि आदि र समस्त धर्मप्राण शिरोमणि सुन्दर साथ जी जो पनि यहाँ एकत्रित हुनु भएको छ सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। हेर्नुहोस् कार्यक्रम को चौथो दिवस मंगल आरती को शुभारंभ को साथ में आनंद पूर्वक शिविर को पनि संचालन भएर वाणी चर्चा पनि भएर यहाँ अब दिउँसोको कार्यक्रममा हामी सम्मिलित भइरहेको छौं र हामीले जहिले जहिले पनि इटहरीमा महामहोत्सवको आयोजना गर्यौं भने इंद्र देवता हामी माथि ज्यादै खुसी हुनुहुन्छ। हामीले चतुर्थ शताब्दी को समापन कार्यक्रम 400 पारायण को साथ में यही नै गरेका थियौं। जब हामीले शोभा यात्रा निकाल्यौं इन्द्रदेवले पुष्प वृष्टि मात्र होइन जल वृष्टि पनि गरेर हाम्रो स्वागत गर्नुभयो। तर पनि हाम्रा सुन्दर साथहरू शोभा यात्राबाट हट्नु भएन, नाच्दै गाउँदै शोभा यात्रालाई सफल बनाउनु भयो र आज चौथो दिवसमा पनि इन्द्रदेवले अलिकति जल वृष्टि गरिदिनु स्वाभाविक हो, किनभने जहाँ पनि कृष्ण लीला हुन्छ भने इन्द्रको उपस्थिति त्यहाँ हुन्छै हुन्छ र जहाँ पनि कृष्ण कथा हुन्छ भने प्रतिस्पर्धा गर्न इन्द्रदेवजी पनि आउनुहुन्छ। तर सत्यमेव जयते नानृतम धर्ममेव जयते नानृतम। हाम्रा शास्त्रहरूले भनेको छन् सत्य नै विजयी हुन्छ, धर्म नै विजयी हुन्छ, अहिंसा नै सधैँभरि विजयी हुन्छ, शान्ति नै सधैँभरि विजयी हुन्छ। र हाम्रो यो कार्यक्रम अगाडि बढिरहेको छ सुन्दर रीतिले। वाणी चर्चा मन्दिर भित्र पनि बिहानै हामी 7 देखि 8 बजी को बीच में राखिरहेको छौं। विभिन्न सन्तहरू गुरुजनहरूबाट वाणी चर्चा भइ नै रहेको छ। यो सार्वजनिक रूपमा वाणी चर्चा हो र यसमा के छ भन्दा प्राणीनाथजी महाराज को 2 वटा ज्ञान पक्ष हामी वाणीमा भेटाउँछौं। एउटा के हो भन्दा आत्मालाई तार्ने, परमात्मामा पुर्याउने, परमधाममा पुर्याउने, आत्मा जागृति गर्ने एउटा पक्ष छ। अर्को पक्ष हामीले वाणीमा के भेटाउँछौं भन्दा समाजमा कसरी सुधार ल्याउने, समाजमा कसरी शान्तिको स्थापना गर्ने, धर्ममा रहेको मतभेदलाई कसरी हटाउने, कुरीतिलाई, कुसंस्कारलाई, विकारलाई कसरी दूर गर्ने, सुन्दर समाज को निर्माण कसरी गर्ने, सुन्दर राजनीतिक व्यवस्था कसरी दिने, छुवाछुत जस्ता यी लाइलाज बिमारीहरूलाई कसरी दूर गर्ने, कसरी यसबाट समाजलाई निवृत्त गर्ने, नारी उत्थान कसरी गर्ने, बाल बालिकाहरूलाई कसरी संस्कार दिने, रोगी लुला अथवा बिमार व्यक्तिहरूलाई पनि कसरी सहयोग गर्ने, कसरी उनीहरूलाई पनि एउटा मानवको एउटा जुन समुदाय छ त्यसबाट उनीहरूलाई पनि वञ्चित हुन नदिने आदि इत्यादि विषयमा पनि प्राणनाथजीले धेरै चौपायहरू लेख्नु भएको छ। जब जब पनि सार्वजनिक सभा लाग्छ भने हामी यिनै विषयमा बेसी चर्चा गर्दछौं र जब जब हाम्रो क्याम्प लाग्दछ केवल प्रशिक्षण क्याम्प जहाँ केवल परमधाम को चर्चा, राज्य को यादगिरी, श्यामाजी को यादगिरी, 25 पक्ष परमधाम को परिभ्रमण, अष्टप्रहर को लीला यिनै चर्चामा हामी डुबिरहेको हुन्छौं। जस्तो समय, जस्तो किसिमको भेला, जस्तो किसिमको उपस्थिति
प्राणीनाथजीले सम्पूर्ण मानव जगतलाई नै उहाँले सम्बोधन गर्नुभएको छ। प्राणीनाथजी त यहाँसम्म भन्नुहुन्छ, संसार सबके अंग में मेरी बुद्धि का करूं प्रवेश, असत सब होशी सत मेरे नूर के आवेश। यो तारतम बुद्धि जो प्राणीनाथजीलाई सद्गुरुबाट प्राप्त भयो, संसारका सबै जीवहरूको अंग अंगमा त्यो चीज प्रवेश गराउन उहाँ चाहनुहुन्छ। किनभने कतिले असत्यलाई नै सत्य मानिरहेको छन् नि, कतिले अधर्मलाई नै धर्म मानिरहेको छन्। अधर्मम धर्म मन्यते तामसावृता, गीतामा पनि कृष्णले भन्नुभएको छ, मनुष्यले अधर्म गर्दैछन् तर मनबाट सोच्छन् धर्म गर्दैछु भनेर। र यस प्रकारले अन्धविश्वासलाई विश्वास मान्ने र पाखण्डवादलाई नै धर्म सम्झिने यस्ता यस्ता चीजहरू पनि समाजमा बढेर गइरहेको छ। र आजको सन्दर्भमा हामीले हेर्नु हो भने साक्षात परमात्माको पूजा छोडेर गुरुवादमा, परमात्मा भन्दा पनि गुरुको स्थान ठुलो छ भनेर गुरुको पछि लाग्ने जमात पनि ठुलै छ। महामते प्राणीनाथजी परमात्माको वास्तविक स्वरूप चिनाउन चाहनुहुन्छ। मूल पूर्ण ब्रह्म परमात्मा को हुनुहुन्छ, ते पूर्ण ब्रह्म परमात्मालाई कसरी जान्ने, कसरी चिन्ने, कसरी पहचान्ने र उहाँको भक्ति कसरी गर्ने। र प्राणीनाथजीको वाणीको रास ग्रन्थ प्रकाश ऋतु कलशको सार संक्षेप मैले तपाईहरु माझ हिजो नै राखेको थिएँ। हाम्रा पारायण पढ्ने ब्रह्ममुनिहरूले पारायणमा यी सबै ग्रन्थहरू पढिरहनु भएको छ र तपाईहरुले पनि चाहदा घर घरमा पारायण पढ्न सक्नुहुन्छ। आजकल अब वाणी हामीले जहाँ पनि मन्दिरहरूमा वाणी म पारायण पढ्छु भन्दा मन्दिरहरूमा वाणी राखिएका छन्। घर लैजान सक्नुहुन्छ, निछावर दिएर तपाईहरुले घरमै पूजामा पधराउन सक्नुहुन्छ र आफै वाणी पढ्ने। प्राणीनाथजीले के चाहिँ भन्नुभएको रहेछ भन्ने कुरो आफै बुझ्ने कोसिस गर्ने। किनभने व्याख्याकारहरूले त धेरै विस्तार गरेर सुनाइरहेको हुन्छ, तर एज इट इज वाणी हामीले बुझ्नु हो भने हामीले बिहान पारायण पधराएर 5 चौपाई 10 चौपाई 20 चौपाई आफैले पढेको हुनुपर्छ। र आजकल हामीले अनुवाद सहित वाणीको पनि प्रकाशन गरेको छौं। हामीले वाणीको नेपाली अनुवाद, गुजराती अनुवाद, हिन्दी अनुवाद, अंग्रेजी अनुवाद गरेर छपाइसकेको छौं। र प्राणीनाथजीले के भन्न चाहदै हुनुहुन्छ, कुन दिशामा मलाई डोर्याउन चाहनुहुन्छ भन्ने कुरो अर्थ सहित पढ्दा पनि हामीलाई स्पष्ट हुन जान्छ। र सनन्द ग्रन्थ प्राणीनाथजी महाराजले प्रणयन गर्नुभयो। किनभने प्राणीनाथजी महाराजको यात्रा दिल्लीतिर चलिरहेको थियो। दिल्लीतिर यात्रा प्रारम्भ हुँदा उहाँले सोच्नुभयो, विश्व धर्म एकता, विश्व मानव एकता, विश्व संस्कृति एकता, यसतर्फ पहल गर्नुपर्छ भन्ने प्राणीनाथजीको विचार रह्यो। र उहाँले दिल्ली तर्फको यात्रामा प्राणीनाथजीले सनन्दी सनन्दी साखिया तिन साखी साखी पाओ तिन पाओ पाओ के हरफ को तुम लीजो दिल दे भाव। उहाँले भन्नुहुन्छ, मेरो ब्रह्मवाणीमा धेरै सम्बन्धहरू जोडिएका छन्, धेरै चौपाइहरू जोडिएका छन्, धेरै प्रसङ्गहरू जोडिएको छन्। किनभने वाणी एक दिनमा उत्रिएको चिज होइन। 36 सालसम्म निरन्तर प्राणीनाथजी जागनी यात्रामा रहनुभयो, वाणी उत्रि नै रह्यो। दिनभरि यात्रा गर्नुहुन्छ, बेलुका जहाँ सत्सङ्गमा बस्नुहुन्छ त्यही वाणी उत्रिन थाल्छ। र यस्तो प्रकारले उहाँसँग हिँड्ने महानुभाव जो पनि विशिष्ट सुन्दर साथ हुनुहुन्थ्यो उहाँहरूले लिपिबद्ध गर्नुभयो, त्यसलाई लेख्नुभयो। आज हामी प्रसादको रूपमा त्यही वाणीको पारायण पढिरहेको छौँ। र यस्तो यो दिव्य वाणीमा प्राणीनाथजीले मानव एकता र सारा संसारका मानवमा तारतम बुद्धि प्रवेश गराउने, असत्यलाई नासेर सत्यको स्थापना गर्ने, उडायो असत्य थाप्यो सत्य सब पर कलश हो आखरत भई नै रे नौ खण्डो आरती। यसमा पनि उहाँले त्यही नै भन्नुभएको छ।
असत्यलाई दमन गर्ने, सत्यको स्थापना गर्ने यो उद्देश्य लिएर महामती प्राणनाथजी दिल्ली दरबारलाई पनि उहाँले झकझक्याउने प्रयास गर्नुहुन्छ। त्यति बेलाको शासक औरंगजेब बादशाहलाई पनि सत्य धर्मलाई बुझ्ने र सत्यको अनुयायी बन्ने प्रेरणा महामती प्राणनाथजीले सनन्दको माध्यमबाट दिनुहुन्छ। जुदे जुदे नामे गावहीं, जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में धनी सबों का एक। ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, दो मुट्ठी एक ठौर की, एक खाग दूजा राख। यस्तो प्रकारले पनि उहाँले सनन्दमा सम्झाउनु भएको छ कि कुनै पनि धर्मावलम्बीले म मात्रै उत्तम हो भनेर ऊ उत्तम हुँदैन। अंदर नाहे निर्मल्ला फेर फेर नहावे, बाहर कर देखावे कोट बेर, तोहे ना मिलो करतार। सबैले आन्तरिक हृदयबाट महान हुने सोच राख्नुपर्छ। म ठुलो हुँ भन्दैमा कोही ठुलो हुँदैन, तर ठुलो कार्य गर्यो भने, ठुलो आचरण गर्यो भने, ठुलो सेवामा ऊ संलग्न भयो भने ऊ अवश्य नै ठुलो भएर जान्छ। त्यसकारण श्री प्राणनाथजी महाराजले कोही जातिले ठुलो हुँदैन, कोही पन्थले ठुलो हुँदैन, कोही सम्प्रदायले ठुलो हुँदैन। त्यो सम्प्रदायको अनुयायीको आचरणले नै ऊ ठुलो भएर जान्छ। र त्यसकारण प्राणनाथजीले आचरणलाई, आफ्नो व्यवहारलाई, आफ्नो बोलीलाई, आफ्नो सम्बन्धलाई सधैँभरि ठुलो राख्ने खालको हामीलाई आदेश पनि दिनुभएको छ। र सनन्द ग्रन्थ अत्यन्तै प्राणनाथजी महाराजले झुकाउ त्यति बेलाका मुगल शासकहरूलाई पनि सत्य धर्मको परिचय दिएर उनीहरूलाई पनि सही मार्गमा हिँडेर धार्मिक सहिष्णुता कायम गर्ने खालको शिक्षा उहाँले दिनुभएको छ। किनभने प्राणनाथजी भन्नुहुन्छ सबै धर्ममा एउटै मूल तत्त्व लुकेको छ। भाषा अनेक छन्, बताउने रङढङ अनेक छन्, अवतारी पुरुषहरू अनेक भए, सबैको शिक्षा अलग अलग ढङ्गले लेखिएको छ। तर त्यो सबैको मूलभूत तत्त्वलाई हामीले खोज्यौँ भने ब्रह्म एक छन्, मालिक एक छन्, परब्रह्म परमात्मा एक छन् भन्ने खालको सिद्धान्त उहाँले सनन्दमा स्पष्ट गरिदिनु भएको छ। त्यसपछि उहाँको मुखारविन्दबाट किरन्तन ग्रन्थको प्रणयन हुन जान्छ। सारै दुनियाँमा खोजी भएको विषय, सृष्टिको आरम्भदेखि लिएर अहिलेसम्म खोजी भएको विषय के हो भन्दा नो दाइ सेल्फ, आफैलाई चिन्नु, आफैलाई जान्नु। अब आफैलाई चिन्नु भन्दा हामी के भनेर चिन्छौँ भन्दा म मेरो शरीर, म मेरो परिवार, म मेरो जाति, म मेरो कुल, म मेरो खेती, म मेरो जायदाद, म मेरो घर, म मेरो परिवार, यस्तो प्रकारले आफ्नो परिचय हामीले जानिरहेको हुन्छ। र संसारमा पनि परिचय दिँदा त्यति नै परिचय दिइन्छ नि। मैले धेरैवटा विद्वत गोष्ठीमा भाग लिए, सेमिनारहरूमा पनि, युनिभर्सिटीमा पनि प्राणनाथजीको सिद्धान्त लिएर त्यहाँ चर्चा गराउने मैले मौका पाएको छु। त्यहाँ एउटा सेल्फ इन्ट्रोडक्सन भनेर स्वपरिचय दिने एउटा त्यहाँ त्यस्तो खालको प्रावधान पनि त्यहाँ रहन्छ। त्यति बेला सबैजना प्रोफेसरहरू उभिएर आफ्नो परिचय दिँदा मेरो नाम फलानु हो, मेरो एजुकेसन यति छ र मैले यतिवटा एवार्ड पाएँ भन्दै उनीहरूले परिचय दिन्छन्। 40, 50, 60 जनाले आफ्नो आफ्नो परिचय दिँदा आफ्नो अध्ययनको परिचय र आफ्नो जन्मको परिचय, नामको परिचय त्यति मात्रै उनीहरूले दिइरहेको हुन्छ। तर प्राणनाथजी महाराज सेल्फ इन्ट्रोडक्सनमा के चाहनुहुन्छ भन्दा म परमधामको ब्रह्म सृष्टि पनि हुँ, मेरो आत्मा दिव्य परमधामबाट आएको भन्ने पनि हामीले परिचय जगतलाई दिनुपर्छ। किनभने यो संसारमा हामीले आत्माको परिचय दिएकै छैन, केवल शरीरको परिचय दिइरहेको छौँ भने आत्मा कसरी चिन्ने त? सबैले आत्मालाई चिन्नु छ, आफ्नो भित्रको चेतनालाई जान्नु छ। अब तपाईले गएर डाक्टरलाई सोध्नु भयो भने आत्मा कहाँ बस्छ भन्नुभयो भने मेडिकल साइन्समा के छ भन्दा मेडिकल साइन्सको रिसर्चमा बडी र माइन्डको मात्रै रिसर्च भएको छ अहिलेसम्म।
माइन्डले नै हार्टलाई कन्ट्रोल गर्दछ, माइन्डले नै किडनीलाई कन्ट्रोल गरिरहेको छ, माइन्डले नै लङ्सहरूलाई कन्ट्रोल गरिरहेको छ, माइन्डले नै टोटल बडीलाई कन्ट्रोल गरिरहेको छ। यो बडी र माइन्डको रिलेसन हो भन्ने खालको मेडिकल साइन्समा अध्ययन गरिन्छ र त्यही प्रकारको इलाज उपचार पनि हुन्छ। तर हाम्रो धर्मशास्त्रले त्यो भन्दा एक कदम अगाडि बढेर के भन्दछ भन्दा बडी माइन्ड एन्ड इन्टेलेक्ट भनेर हाम्रो धर्मशास्त्रले भन्छ। शरीर मन र आत्मा, शरीर बुद्धि र आत्मा। हेर्नुहोस् त, र आत्माको बास चाहिँ कहाँ छ त भन्दा अर्जुनले कृष्णलाई सोधेछन्, हे श्री कृष्ण आत्माको बास मेरो शरीरमा कहाँ छ? मेरो टाउकोमा छ कि, मेरो छातीमा छ कि, मेरो हातमा छ कि, मेरो आँखामा छ कि, मेरो सम्पूर्ण जीवमा छ कि? आत्माको बास मेरो कहाँ छ त भन्दा गीतामा श्री कृष्णले जवाब दिनुभएको छ, ईश्वर सर्वभूतानां हृदये सर्वत्र तिष्ठति भ्रामयन् सर्वभूतानि नियन्त्र रूढानि माया। हे अर्जुन, आत्माको बास चाहिँ हृदयमा छ है। हृदयको जुन धडकन चलिरहेको छ त्यो आत्माले चलाएको हो। आत्मा अदृश्य छ, आत्मालाई आँखाले देख्न सकिँदैन। जस्तो अंग्रेजीमा एटम भनेर भनिन्छ, एटमलाई पनि आँखाले देख्न सकिँदैन, त्यस्तै आत्म अथवा आत्मालाई पनि आँखाले देख्न सकिँदैन। एटम पनि विस्फोट भयो भने भयंकर त्यसले प्रलय ल्याइदिन्छ, त्यस्तै आत्मा पनि महाशक्तिशाली छ। आत्माले पनि ठुलो भन्दा ठुलो कार्य गरिरहेको हुन्छ। सबभन्दा ठुलो कार्य त 100 सालसम्म हाम्रो शरीरलाई जीवित राख्छ यो आत्माले। अब हेर्नुहोस् त कस्तो गजबको कार्य आत्माले गरिरहेको छ। आत्मा छ र हामी बोल्दैछौँ, आत्मा छ हामी खान्छौँ, खाएको कुरो पच्छ, आत्मा छ हामी हाँस्दछौँ, आत्मा छ हामी व्यवहार गर्दछौँ, आत्मा छ हामी व्यापार गर्दछौँ। र आत्माले नै सारा साक्षी भएर हामीलाई जीवित राखेर सम्पूर्ण कार्य हाम्रो गराइरहेको छ भने त्यो आत्मालाई किन नचिन्ने? अब कतिजना संसारमा आत्मै नचिनिकन संसारबाट विदा भएर जान्छन्। आत्माको खोजै गरेनन्, आत्मा तत्त्वको बोधै गरेनन्, आत्मासम्म उनी पुग्दै पुगेनन्, त्यो अदृश्य सत्तालाई अदृश्य शक्तिलाई जान्ने कोसिसै गरेनन्। त्यसकारण प्राणनाथजीले तारतम्यको दृष्टि लिँदै विश्व मानवलाई भन्नुहुन्छ, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानो। हे जिज्ञासु हो, आत्मालाई चिन है, पहिला आफैलाई चिन। म आफू भन्दा मेरो आत्मा भन्नुपर्छ है। किनभने हेर्नुहोस् त, म मेरो शरीर भनेर भन्छु नि, मेरो हात, मेरो गोडा, मेरो आँखा, मेरो टाउको, मेरो नाक, मेरो मुख भनेर म भन्दै जान्छु नि, सबै मेरो। तर म चाहिँ को भन्दा आत्मा। यसरी आत्मालाई चिन्नुपर्छ र आत्मालाई चिनेर आत्माको मालिकलाई पनि हामीले चिनेको हुनुपर्छ। आत्माका मालिक नै परमात्मा हुनुहुन्छ। तिनै परमात्मालाई हामी राजश्यामा भनेर भज्दछौँ, राजश्यामा भनेर पुज्दछौँ, राजश्यामा भनेर हामी जप गर्दछौँ। यस्तो प्रकारले हाम्रो लागि यो सानै उमेरमा बुझेको कुरो भयो। किनभने माता पिताले सानै उमेरमा आत्मा परमधामबाट आएको भनेर बुझाइदिनु भयो। हाम्रो लागि यो नौलो कुरो छैन, तर अरू व्यक्तिहरूको लागि एउटा एकदमै नयाँ कुरा भएर जान्छ, नवीन कुरा भएर जान्छ। किनभने अरू सबैले आत्मा त पितृलोकबाट आउँछ, आत्मा स्वर्गलोकबाट आउँछ, आत्मा वैकुण्ठबाट आउँछ, आत्मा शून्यबाट आउँछ, निराकारबाट आउँछ भन्ने मात्र आजसम्म शास्त्रहरूबाट प्रमाण सुनिरहेको, प्रवचन सुनिरहेको। तर आत्मा परमधामबाट पनि आउँछ, अक्षरधामबाट पनि आउँछ भन्ने यो एउटा नौलो सिद्धान्त, नौलो दर्शन, नौलो चेतना महामती प्राणनाथजीले विश्व मानवलाई दिनुभएको छ। यो अत्यन्तै सारगर्भित कुरो भएको हुँदा प्राणनाथजीले यस विषयमा ध्यान केन्द्रित गराए भन्ने खालको पनि उहाँले शिक्षा दिनुभएको छ। र किरन्तनमा त अनेक प्रकरणहरूमा प्राणनाथजीले वेदान्तको चर्चा गर्नुभएको छ, जीव जगत र ब्रह्मको चर्चा गर्नुभएको छ, समयको क्षणभङ्गुरता पनि उहाँले चर्चा गर्नुभएको छ। परमात्माको भक्ति गर्दा विरह नगरिकन तरिँदैन, दुःख बिना आत्मा जागृति हुँदैन। दुःख रे प्यारो मेरे प्राण को सो मैं छोड़ियो क्यों कर जाए, जो मैं लियो है बुलाए भन्ने खालको सखी। आत्म रोग बुरो लग्यो या को दारू न मिले तबे 14 भवन में न पाइए सो हुआ हाथ हवे।
आत्मालाई पनि रोग लाग्दो रहेछ। अब हेर्नुहोस्, शरीरलाई रोग लाग्यो भने डाक्टर वैद्य त्यस्तो हामी खोज गर्छौं नि। अब पहिला पहिला समय के थियो भन्दा शरीरमा रोग लाग्यो भने धामी झाँक्रीहरू खोज्ने। धामी झाँक्रीले फुकफाक गर्दा शरीरको रोग भएको अनुभव गर्ने। फेरि अलिकति विकास समाजमा आउँदै जाँदा के भयो भन्दा होइन, हामीले त वैद्यलाई हात देखाउनु पर्छ, नाडी देखाउनु पर्छ भन्ने खालको सोच बढेर गयो है। अझै सोच विकसित हुँदै जाँदा होइन, डाक्टरकोमा हामीले जानुपर्छ, डाक्टरले त सबै कुरो चेक गरेर बताउँछन् मलाई कुन रोग लागेको छ, केले मलाई सताउँदैछ भन्ने कुरो आयो नि। खोजीको विषय बढ्दै जाँदा हामी कहाँसम्म पुग्दो रहेछ। अब हेर्नुहोस्, कुनै जमाना यस्तो थियो एउटा एमबीबीएस डाक्टरले सबै बिमारी ठीक गर्थ्यो, तर आजकल अब स्पेशलिस्टहरू विशेषज्ञ डाक्टरहरूमा जाइन्छ। अब बिमारी लाग्ने बित्तिकै त्यसको विशेषज्ञ को छ त भनेर खोज्दै त्यहाँसम्म पुगिन्छ। अब पहिला पहिला के थियो भन्दा ब्लड टेस्ट गर्ने मेसिन, एक्सरे मेसिनले सबै काम भइरहेको थियो, सबै रोग पत्ता लाग्थ्यो। अब सिटी स्क्यानदेखि लिएर अनेक मेसिनहरू अब आइसकेको छन्। रोगलाई अझै गहिरो गरेर खोजी गरेर पत्ता लगाउने, रोग निवारण गर्ने, रोगबाट निवृत्त हुने। र हामीले एमआरएस प्रणामी हस्पिटलमा पनि राम्रो भन्दा राम्रो मेसिन, वर्ल्ड क्लासको उत्तम भन्दा उत्तम कम्पनीको मेसिन यहाँ लगाऊं, किनभने यहाँ टेस्टिङ भइसकेको त्यो बिमारीले चाहिँ नेपालभरि भारतमा जाँदा पनि यो टेस्टिङ ठिक छैन भनेर कुनै हस्पिटलले नभनोस्। त्यो प्रकारको मेसिनहरूको यहाँ हामीले स्थापना गरिसकेको छौं। र यो शरीर रोग निवारणको कुरो आयो। तर प्राणनाथजी महाराजको अध्याय के छ भन्दा शरीर रोगको निवारण भए पनि शरीर 100 साल भन्दा माथि छँदै छैन शरीरको उमेर। श्रीमद् भागवतमा धेरै कथामा धेरै धेरै वर्ष उनीहरूले राज गरेको कुरो आउँछ। तर ब्रह्माजीले उमेर बाँड्दा मनुष्यलाई कति उमेर दिनुभयो भन्दा संवत्सर शतनृणाम परम आयु निरूपितम, मानिसलाई केवल 100 वर्षको उमेर दिनुभयो भन्ने खालको भागवतमै उल्लेख आउँदछ सृष्टि प्रकरणमा। भने जति नै इलाज गरे पनि 100 वर्षदेखि माथि उमेर छैन। तब एक दिन यो संसार छोडेर जानु छ भने अखण्ड कसरी हुने, अमर कसरी हुने, अजर कसरी हुने, अविनाशी कसरी हुने, यो एउटा अलग्गै अध्यात्म पक्ष हो। यो अध्यात्म पक्षको चर्चा प्राणनाथजीले किरन्तनमा बडा मिठो प्रकारले, मधुरो प्रकारले उहाँले वर्णन गरिदिनु भएको छ। र हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इनगर क्षरतित अक्षर थया ने अक्षरातीत कहबाए, आपने ने जाबू यह घरे थे आटकले क्यों पहुंचाए, चलो चलो रे साथ जी आप न जाइए धाम, मूल वतन धनिये बताया जित ब्रह्म सृष्टि श्यामा जी श्याम। हामी सबैले आत्मालाई अमर बनाउनको लागि र जन्म मृत्युको रोगबाट छुडाउनको लागि परमधामको भक्ति गरेको हुनुपर्छ, परमधाममा ध्यान केन्द्रित गरेको हुनुपर्छ, आफ्नो सुरतालाई मूल मिलाउन लगाएको हुनुपर्छ। बिहान बेलुका पूजा गर्दा पूजा सक्ने बित्तिकै 5 चोटि निज नाम जप गरेर हामीले मूल मिलावको ध्यान एकैछिन हामीले गर्यौं भने पनि हाम्रो आत्माको तार परमात्मासँग गएर जोडिन जान्छ र मूलबाट हामी विच्छेद हुने छैनौं, मूलमा नै हामी मिलेर रहनेछौं भन्ने प्राणनाथजीको विशेष उपदेश शिक्षा हामीले किरन्तन ग्रन्थमा पाउँछौं। यो किरन्तन ग्रन्थको चर्चा त अब 7 दिन गरिरहँदा पनि चर्चा पूरा हुँदैन। तर म त अब तपाईहरु बीच अब यहाँ धेरै वाणी चर्चा म अब किरन्तन ग्रन्थ लिएर मैले चर्चा सुरु गरेको अहिले अब कम से कम 300 दिन जति भइसक्यो होला। म 1 चौपाई 2 चौपाको चर्चा गर्दैछु, तर आधा पनि भएको छैन किरन्तन। यो त अब नित्यवाणी चर्चामा बिहान 7 बजे जो तपाईहरु युट्युबमा प्रणामी मिडियामा जो पनि जोडिनु भएको छ, तपाईहरुले वाणी चर्चाको रस स्वादन गर्नु नै हुनेछ। र यहाँ पनि अब म 7 दिन गुरुजी मंगलदास जीको कृपाले तपाईहरु माझ छु। आजको विशेष कार्यक्रम म चाहन्छु हुन त हाम्रो आयोजक वर्गले पहिला हामीले सम्मान दिइहाल्यो हाम्रा दानदाताहरूलाई, हस्पिटलका जसले दान दिनु भएको छ उहाँहरूलाई सम्मान गरौँ भन्ने खालको एनाउन्स गरे तापनि म आग्रह राख्न चाहन्छु हाम्रा श्री रोहित राजी महाराज सिक्किमदेखि, उहाँदेखि
यात्रा गरेर हामी माझ आइपुग्नु भएको छ र फेरि फर्केर उहाँले सिक्किम नै जानु परेको हुँदा र उहाँ अब मुख्यमन्त्रीजीको सल्लाहकार भएको हुँदा पुरा समय उहाँले विविध सल्लाहमा र विविध कार्यक्रममा पनि सहभागी बन्नु परेको हुँदा केही समय लिएर हामी माझ उपस्थित हुनुहुन्छ र पहिला उहाँको प्रवचन राखेर त्यसपछि मान सम्मानको कार्यक्रम यहाँ राख्दा अत्यन्तै उत्तम होला भन्ने मेरो यो समझ हो र अब त्यस पछाडि भागवतको कार्यक्रम पनि रहनेछ। आदरणीय श्रोतागण, तपाईहरु दही जमे जस्तो बस्नु भएको छ। यसरी नै अब 5 बजीसम्म बसेर सारा कार्यक्रमको आनन्द लिएर तपाईहरु फर्किनु हुनेछ, किनभने जीवनमा यस्ता अवसर कहिले कहिले मात्रै मिल्दछ। त्यसको पूरा लाभ लिएर हामीले राज्यको परम नाममा जाग्दा तपाईको नाममा गरिएको महोत्सवमा हामीले यसरी भाग लिएका थियौं भन्दा हाम्रो शेर पनि राज्यको अगाडि खडा हुनेछ। यिनै कार्य हामीले गरेर लैजानु परेको छ र अहिलेको यो वाणी चर्चालाई म यही नै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की।